नमस्ते आत्मीय मित्रहरू, हार्दिक अभिवादन गर्न चाहन्छु। आज पनि मैले अध्यात्म अन्तर्गत एउटा विषयवस्तुमा आफ्नो प्रस्तुति राख्न गइरहेको छु। आजको विषयवस्तु छ सुखको खोजी। वास्तवमा यो संसारका हरेक मान्छेहरूले सुखको खोजी गर्छन्, सुखको चाहना गर्छन्, सुख पाउने अभिलाषा गर्छन्। तर वास्तवमा भन्ने हो भने अधिकांश मान्छेहरू दुःखको दलदलमा फसिरहेका हुन्छन्, दुःखको दलदलमा आफूलाई फसाइरहेका हुन्छन्। किन त्यस्तो हुन्छ त? मान्छेले सुख चाहेर दुःख प्राप्त गर्छ किन? किनभने हामीलाई सदियौँदेखि सिकाइँदै आयो हामी दुःखप्रति आकर्षित हुन्छौँ, दुःखमा हाम्रो ध्यान हुन्छ, दुःखप्रति हामी सचेतन हुन्छौँ, हामीले दुःखका गीतहरू सुन्न चाहन्छौँ, दुःखद फिल्महरू हेर्न चाहन्छौँ, दुःखका घटनाहरू सुन्न चाहन्छौँ, दुःखका घटनाहरू पढ्न चाहन्छौँ, दुःखका घटनाहरू हेर्न चाहन्छौँ। हामीले यो चेतन मनले त चाहँदैनौँ, तर अवचेतन मनले त्यो चाहन्छौँ। हाम्रो आकर्षण त्यस्ता घटनाहरूप्रति हुने गर्दछ, हाम्रो अवचेतन मनले त्यतातिर आकर्षण बढाएको हुन्छ। किनभने हामी त्यही संस्कारमा हुर्क्यौँ, त्यही संस्कारमा हामीले आफूलाई अगाडि बढायौँ। यदि हामीले आजैदेखि नै सकारात्मक दिशातिर आफूलाई बढाउने हो भने, सकारात्मक कुराहरूतिर आफूलाई ढल्काउने हो भने, हामी अवश्य पनि खुसीको यात्रामा अगाडि बढ्न सक्छौँ। साना साना खुसीहरूमा रमाउँदै अगाडि बढ्ने हो भने हामी सधैँ सुखमय बन्न सक्छौँ, सुखद जीवन हाम्रो उपहार हुनेछ। हामीले दुःखको दृष्टिकोणले हरेक कुराहरूलाई हेर्ने गर्छौँ र दुःखमै हामी पिल्सिएका हुन्छौँ। वास्तवमा हाम्रो अवचेतन मनमा गढेर रहेको कुरा त्यही हो, किनभने हाम्रा पुर्खाहरूले, हाम्रा पुस्तौँ पुस्ताहरूले हामीलाई सिकाउँदै आएको कुरा पनि त्यही हो। तर आजैदेखि, अहिलेदेखि त्यो बाटो परिवर्तन गरौँ र सुखद यात्रामा निस्कियौँ। हामी अगाडि बढ्नै पर्छ, सुखको खोजीमा अगाडि बढ्नै पर्छ। सुखको स्रोत भनेको आफू नै हो, आफूभित्रको दृष्टिकोण पनि हो। यदि हामीले हाम्रो दृष्टिकोणलाई परिवर्तन गरेर सुखद यात्रामा अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवन पनि सुखद हुनसक्छ, अधिकांश मान्छेको जीवन सुखद बन्न सक्छ। घटना र प्रवृत्तिहरू सकारात्मक नहोलान्, घटना र प्रवृत्तिहरू नकारात्मक होलान्, तर हामीले आफ्नो दृष्टिकोणलाई परिवर्तन गरेर सकारात्मक दिशामा अगाडि बढ्न सक्छौँ। यदि हामीले हाम्रो दृष्टिकोणलाई अहिलेबाट, यही क्षणबाट परिवर्तन गर्न थाल्ने हो भने हामीले सुखको राजमार्गमा अगाडि बढ्ने एउटा सुनौलो मौका प्राप्त गर्न सक्छौँ। किनभने हामी त्यो राजमार्ग नदेखेर अल्मल्लिरहेका छौँ, त्यो सुखको राजमार्ग नदेखेर अल्मल्लिरहेका छौँ, चाहन्छौँ सुखको राजमार्गमा सैर गरौँ, तर हामीले त्यो पत्ता लगाएकै छैनौँ। त्यो सुखको राजमार्ग भनेको आफूभित्रको हृदय हो। आफूभित्रको हृदयलाई सोध्नुहोस् कि तपाईँ वास्तवमा सुखी बन्न चाहनुहुन्छ। यदि चाहनुहुन्छ भने त्यो सुखको स्रोत पनि तपाईँ आफ्नो हृदयभित्र छ, आफ्नो मनमा छ, आफूभित्रै छ, आफ्नो आत्मामा छ। त्यो कुरा पनि नबिर्सनुहोला। र यदि तपाईँले अरूको सुखको लागि चाहना गर्नुभयो भने त्यो तपाईँको लागि पनि सुखको चाहना हो। यदि तपाईँले अरूलाई सहयोग गर्नुभयो भने त्यो तपाईँलाई पनि सहयोग हो। यदि तपाईँले अरूको भलो चिताउनुभयो भने त्यो तपाईँको पनि भलो हो। यदि तपाईँले अरूको राम्रो चाहनुभयो भने तपाईँको पनि राम्रो चाहनु हो। यदि तपाईँ अझै यस्ता कुराहरू सुन्न चाहनुहुन्छ भने अन्य भिडियोहरूमा भेट्दै गरौँला। विभिन्न विषयहरूमा मैले यसलाई क्रमशः रूपमा अगाडि बढाउँदै जानेछु। आजको लागि यति नै। धन्यवाद।